डुवर्स भेगका साहित्यकार अशोक विश्वद्वारा हालै 4 वटा कृतिहरू क्रमैले तिमी सपना म विपना कविता संग्रह, मुटुको व्यथा गीत गजल संग्रह, बाँसुरीवाला बाल साहित्यमाथि आधारित अनि मनका पाटाहरू मुक्तक संग्रहलाई पाठक समक्ष सार्वजनिक गरेका छन्। यसै विषयमाथि डुवर्ससम्मै पुगेर गरिएको साहित्यिक रिपोर्ट यस प्रकार छ। दर्शकहरूमा हार्दिक अभिवादन। कविता सङ्कल्पको अहिले घरि हामी बाख्राकोटका एक प्रतिष्ठित साहित्यकार, कवि, गजलको निबन्धकार अशोक विश्वज्यूलाई भेट्न सकेका छौँ र हालै उहाँले 4 वटा कृति सामूहिक रूपमा लोकार्पण गर्नुभएको छ र यस लोकार्पण विषयमा यहाँलाई केही प्रश्नहरू राख्न लागिरहेकी छु र हालैमा तपाईँले जुन चाहिँ 4 वटा कृतिहरू लोकार्पण गर्नुभयो पाठक समक्षमा र यो कुन कुन कृतिहरू हो अनि कुन कुन विधामा रहेको छ यो कृपया बताइदिने आग्रह गर्दछु। सर्वप्रथम सविता सङ्कल्पज्यू दार्जिलिङबाट पाल्नुभएको खण्डमा उहाँलाई म डुवर्सबाट अशोक विश्वबाट सादर सम्झना सादर प्रणाम जनाउँदै उहाँले सोध्नुभएको प्रश्नको सविस्तार म दिन लागिरहेको छु र विशेष गरी म प्रथमतः डुवर्सको मेरो खास विधा नै हो, लेखन विधा हो, कविता हो। कविताबाट नै साहित्यमा प्रवेश गरेको मेरो हबी हो कविता लेख्ने र हिजो अस्ति भर्खर डिसेम्बर महिनामा मैले एकैचोटि 4 वटा कृति प्रकाशन गरेर पाठकको हातमा सुम्पेँ। त प्रथमतः कृति एउटा हो तिमी सपना म विपना, यो कविता सङ्ग्रह हो। त्यसै गरी मुटुको व्यथा यो गीत गजल सङ्ग्रह हो। अनि अर्को छ बाँसुरीवाला, यो बाल कथा सङ्ग्रह हो। यो चाहिँ मसिना नानीहरूको निम्ति। अनि अर्को छ तपाईँको मनका पाटाहरू, मनका पाटाहरू यो मुक्तक सङ्ग्रह हो। र यसरी यो 4 वटा कृति मैले 2021 को डिसेम्बर महिनाको 19 तारिक बाग्राकोटमा भारतीय नेपाली साहित्यका वरिष्ठ मूर्धन्य साहित्यकार कवि श्रीमान नरबहादुर दाहालको मुख्य आतिथ्यमा मेरो 4 वटा पुस्तकको लोकार्पण गरियो। साथसाथै विशिष्ट अतिथिहरूमा सिक्किमबाट दुर्बल वागुन अनि मुक्ति उपाध्याय, प्रसिद्ध नाटककार, प्रसिद्ध चलचित्र अभिनेता मुक्ति उपाध्याय सर, कवि ज्ञानेन्द्र खतिवडा, कालुसिंह राणा पहेँली र इत्यादि साहित्यकारहरूको समूहमा त्यो दिन 4 वटा कृतिहरूको लोकार्पण गरियो। अहिलेसम्म तपाईँको कतिवटा कृतिहरू चाहिँ प्रकाशित गरिसक्नुभयो? अहिलेसम्म मेरो कृतिहरू पाठकको हातमा 7 वटा कृतिहरू प्रकाशित भइसकेर पाठकको हातमा पुगिसकेको छ। यसभन्दा अघि तपाईँको मेरो अन्तिम 2013मा निस्केको थियो। 2013मा निस्क्यो तपाईँको दलित आवाज भन्ने। त्यहाँबाट तपाईँको 2009मा निकालेँ जीवन नदी कविता सङ्ग्रह। अनि 1991मै मैले निकालेँ भारतमा नेपाली भाषाको मान्यता, त्यो चाहिँ लेख सङ्ग्रह हो। यो निकालेँ। जम्मा 7 वटा कृति अहिले पाठकको हातमा आइसकेको छ। त्यो लेखनमा तपाईँले कुनै प्रकारको सम्मानहरू पाइसक्नु भएको छ कि? हजुर, मैले साहित्य लेखनमा सर्वप्रथम त डुवर्सबाट साहित्य लेखनमा टोटल डुवर्सबाट सम्मान नेपाली साहित्य समितिको आयोजना गरेर उहाँले कवि सम्मानको रूपमा मैले त्यो
पुरस्कार प्राप्त गरेँ। हजुर साथसाथै तपाईँको 2005मा हजुर 2005मा सिलगढीमा दिनबन्धु मञ्चमा पश्चिम बङ्गाल सरकारको सूचना अनि संस्कृति विभागले अर्गनाइज गरेर सरकारको पक्षबाट डुवर्सबाट कवि सम्मान पनि मैले प्राप्त गर्न सकेँ। हजुर त्यसको साथसाथै तपाईँको 1995 सालमा दिल्ली साहित्य एकाडेमी दलित साहित्य एकाडेमीको पक्षबाट डाक्टर अम्बेडकर राष्ट्रिय पुरस्कार मैले प्राप्त गर्न सकेँ, प्राप्त गरेँ। त्यसरी नै 2008मा दलित साहित्य एकाडेमीले नै दिल्लीबाट महात्मा ज्योतिबा फुले फेलोसिप राष्ट्रिय पुरस्कारले सम्मानित गरेको थियो। र त्यसरी नै नेपाली साहित्य समितिकै ब्यानरबाट पत्रकारिता क्षेत्रमा किताब सिंह राई पत्रकारिता पुरस्कार 2010मा पनि मलाई सम्मान गरे। पुरस्कार पाएको सूचनाहरू अनि यसबाहेक विभिन्न सङ्घ संस्थाहरू पहाड तराई डुवर्स दिल्ली आसाम विभिन्न सङ्घ संस्थाहरूले सम्बर्धनाहरू पनि धेरै नै जनाइसकेका छन्। तपाईँ हुन त अब बाख्राकोटमा हुनुहुन्छ है, डुवर्स बेगमा, र अहिले घरि तपाईँ कुन कुन साहित्यिक सङ्घ संस्थाहरूसित संलग्न हुनुहुन्छ? म अहिले फिलहालमा चाहिँ म डुवर्स नेपाली साहित्य विकास समितिको लाइफ मेम्बर, दोस्रो दिल्लीको दलित साहित्य एकाडेमीको म अहिले एक्जिक्युटिभ बडीमा छु, प्लस दिल्ली साहित्य एकाडेमी दलित साहित्य एकाडेमीको म जुरी मेम्बर पनि हुँ। र अहिले फिलहाल बाग्राकोटमै म तपाईँको नेपाली साहित्य समितिको म अहिले फिलहाल त्यसको सदस्य म त्यसैमा जडित छु। यो अहिले घरि अब तपाईँले जुन चाहिँ 4वटा हुन त अहिलेसम्म तपाईँले 7वटा किताबहरू है कृतिहरू पाठक समक्ष सार्वजनिक गरिसक्नु भएको छ र यसको निम्ति हामी सम्पूर्ण दार्जिलिङको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छौँ। धन्यवाद छ।